अमेरिकी रक्षा सहायक मन्त्री डोनाल्ड लूले सम्झौता जस्ताको तस्तै लागू गर्ने भए यस गर्नुस् अथवा नो गर्नुस्, यो संशोधन पनि हुँदैन, समय पनि थपिँदैन र तपाईहरुले मान्नु भएन भने नेपालसँगको नीति अमेरिकाले परिवर्तन गर्छ र त्यो गर्नुपर्ने अवस्था आयो भने यो सन्धिको सम्मेलन अनुमोदन स्वीकृति नगरेको चीनको इशारामा हो भन्ने हामी बुझ्छौं भनेपछि यो संविधानको धारा 279 अन्तर्गत नेपालको सुरक्षासँग सम्बन्धित विषय रहेछ कि रहेन रहेछ भन्ने कुरा अब प्रश्न भयो कि भएन। नेपालको सुरक्षा एवं सामरिक सम्बन्धसँग सम्बद्ध रहेछ नि, होइन यो माओवादी र माधव नेपालको पार्टीलाई अलग गर अनि म सहयोग गर्छु, होइन केपी ओलीको पार्टी आउने हो भने त हामी यो सन्धि सम्झौता समर्थन गर्दैनौं भनेको कुरामा त संकल्प प्रस्तावको कुरालाई लिएर आउँछौं। के भनेको यो? तपाई नेपाल र नेपाली जनताको प्रतिनिधित्व हो कि तपाई अमेरिका, भारत र चीनको शक्ति राष्ट्रको तपाई कुनै खेलाडी हो अथवा त्यसको कुनै तपाई प्रायोजक हो? अमेरिकाको कानून मान्नु पर्छ भन्ने सम्झौतालाई पास गर्न तपाईहरु तयार हुनुहुन्छ भने अनि एमसीसी को विरुद्धमा नेपाली जनता सडकमा निस्किँदा तपाई गोली हानेर मार्नुहुन्छ भने तपाई नेपालको राष्ट्रिय हित, एकता, समुन्नति, शान्ति, समृद्धिको कारक त हो। तपाईले युद्ध मैदान बनाउन खोजिया होइन। अहिले नेटोमा संलग्न रहने कि नरहने भन्ने प्रश्नले गर्दाखेरि रुसको आक्रमण भएको होइन। त्यसै गरेर रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म जाने विद्युत प्रसारण लाइन, विद्युत प्रसारण भनेको प्राकृतिक स्रोतको बाँडफाँड होइन, संविधानको धारा 269 को दफा 3 ले, दफा 2 ले। अनि त्यस्तो सन्धि सम्मेलन समर्थन गर्नलाई 2/3 बहुमत चाहिन्छ भनेर संविधान बनाउने तपाई होइन। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, नमस्कार। हजुर नमस्ते। अब विश्व राजनीतिबाट आज हामी नेपालको राजनीतिमा प्रवेश गरौँ। विश्व राजनीतिलाई अहिले नजिकबाट निहालेर हेर्दाखेरि युक्रेनको मामिलालाई लिएर रसियाले युक्रेनमाथि आक्रमण गरेको छ र पश्चिमा शक्तिहरू यति बेला मौन छन्। युक्रेनलाई साथ नदिएको गुनासो उहाँका राष्ट्रपतिले गरेका छन्। नेपालको परिस्थितिलाई तपाईले हेर्दै जानु, कहीँ कतै युक्रेनकै मामिला दोहोरिन्छ कि भनेर चिन्ता गर्ने विश्लेषकहरू पनि नेपालमा भेटिए नि। यो परिस्थितिलाई तपाई कसरी हेर्नु? यो परिस्थितिलाई स्वाभाविक रूपमा लिनुपर्छ। अहिले हामी जुन राज्य प्रणाली अन्तर्गत यो देशमा जस्तो शासन व्यवस्था अन्तर्गत हामी बसिराखेका छौं, हामी रहिराखेका छौं, हाम्रो देश रहिराखेको छ, यो राज्य प्रणाली नै नितान्त रूपले विदेशी शक्तिको भरमा हाम्रो देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, हाम्रो संस्कृति, धर्म, सभ्यता सम्पूर्ण कुरालाई चिरहरण गरेर नेपाली जनताको धार्मिक स्वतन्त्रता समेतमाथि आघात गरेर हाम्रो आदिम दैविक मूल्य मान्यताको पनि विरुद्ध सांस्कृतिक, धार्मिक र राजनीतिक समेत आक्रमण गरेर अहिले देशलाई जुन अवस्थामा पुर्याइएको छ, यसको कारक 2062-63 को दिल्लीमा भएको 12 बुँदे समझदारी नै हो र त्यसदेखि पछाडि यो देशको वर्तमान शासकीय स्वरूपको बारेमा तत्कालीन नेकपा एमाले, माओवादी, नेपाली कांग्रेस, मधेसवादी दल समेत भएर अमेरिकाको नोट्रे डेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा भेटेर नेपालको शासकीय स्वरूपको बारेमा उहाँहरूले निर्धारण गर्नुभयो भन्ने कुरा सार्वजनिक भएकै हो संविधान निर्माण मसौदाका बेलामा। यस कारणले गर्दाखेरि अहिलेको देशको शासकीय स्वरूप र यसले एकपछि अर्को गर्दै देशलाई आर्थिक अवस्थाले पनि अत्यन्त कमजोर अवस्थामा पुर्याउने, देशको सामाजिक सद्भाव पनि जातीयता, सांप्रदायिकता, भौगोलिकताको रूपमा खण्डित तुल्याउने, नागरिकता जस्तो संवेदनशील विषयलाई छिमेकी देशको इच्छा आकांक्षा बमोजिम तलमाथि गर्न चाहने,
अनि एमसीसी जस्ता परियोजनाको नाउँबाट नेपाललाई चीन, भारत र अमेरिकाको खेल मैदानको रूपमा प्रस्तुत गर्ने जुन कार्य यो देशको वर्तमान राज्य सत्तामा रहेका, यो देशको वर्तमान प्रतिनिधि सभामा रहेका र नरहेका समेत राजनीतिक दल र शक्तिहरूले जे काम कारबाही गरिराखेका छन्, आज एमसीसी को अवधारणामा सत्ता गठबन्धन टुक्रिने, नयाँ समीकरण बन्ने खेल, आज एमसीसी को बहानामा सत्ता गठबन्धनले नयाँ फर्मुला निकाल्ने, आज एमसीसी को प्रसङ्गमा प्रमुख प्रतिपक्षी दल र सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस पार्टीको बीचमा एक प्रकारको समीकरण र ध्रुवीकरण बन्ने, भोलिपल्ट फेरि अर्को गतिविधि हुने कुराले गर्दा एबीसी खबर मार्फत अत्यन्त दुःखका साथ मैले निवेदन गर्दैछु, तपाईं यो देश सञ्चालन गर्ने तपाईंको बुद्धि, क्षमता, औकात र ताकत हो भने आज तपाईंले गर्नुभएको तपाईंको सहमति सम्झौता रातारात किन बदलिन्छ? कसले बदल्छ? को छ तपाईहरुलाई चलाउने? कुन शक्तिको भरमा यो खेल भइराखेको छ? धेरैचोटि हामीले कुरा गरिसकेका छौं, एमसीसी मा भएको प्रावधानले अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखे भनेर पत्र लेख्ने यो सरकार र अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमाले 2074 भदौ 29 गते एमसीसी परियोजनामा वाशिंगटन डीसी मा सही गर्ने, तर 2072 पुस 10 गते, 2073 असार 31 गते एमसीसी परियोजनाको लागि 1 अर्ब 30 करोड नेपाली सम्पत्ति, नेपाली रुपियाँ एमसीसी लाई जग्गा जमिन घर खेत खरिद गर्नका लागि दिने, अनि अहिले म सत्तामा बसेको छुइन भनेर एउटा बहाना गर्ने एमाले, होइन म सत्तामा बसेको छु जसरी एमसीसी पास गर्नुपर्छ भन्ने नेपाली कांग्रेस, एकछिनमा भन्ने संशोधन नगरिकन एमसीसी पास गर्दिन यो राष्ट्रघाती हो भन्ने, अनि एकैछिनमा फेरि होइन संसदबाट संकल्प प्रस्ताव प्रस्तुत गरौँ भनेर पास गर्नुपर्छ भनेर भन्ने भएपछि यो देशका राजनीतिक शक्ति, राजनीतिक दल, सत्ता पक्ष विपक्ष जोसुकै होस्, कसले चलाएको छ? प्रतिनिधि सभा नियमावली 2075 को म तपाईलाई दफा 222 पढेर निवेदन गर्दैछु। यसले संविधानको धारा 279 बमोजिम सन्धिको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्नुपर्ने भएमा भन्दै यसले के भन्छ भने तपाईले कुनै सन्धि प्रतिनिधि सभामा प्रस्तुत गर्नु पर्यो भने त्यस्तो सन्धि सम्झौता गर्नुपर्ने, सम्मिलन, अनुमोदन, स्वीकृति, समर्थन गर्नुपर्ने सन्धिको उद्देश्य, त्यसमा भएका मुख्य व्यवस्था तथा त्यस्तो सन्धिमा नेपाल राज्य वा नेपाल सरकार पक्ष हुनुपर्ने कारण र औचित्य देखाउनुपर्छ। तपाईले नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखे, अमेरिकाको नियन्त्रणमा परेको देखे भनेर फातेमा सुमारलाई एमसीसी मुख्यालयलाई पत्र लेख्नुभयो। अहिले युक्रेन, रुस, अमेरिका जे वाला कुरा हामीले हेरिराखेका छौं, आफ्नो स्वार्थलाई, आफ्नो शक्तिलाई जसो गर्दा शक्ति विस्तार हुन्छ, शक्ति सञ्चय हुन्छ, शक्ति राष्ट्रहरूले गर्ने त्यही हो। तपाईले पनि भोलि कसो गर्दा मेरो शक्ति बढ्छ त्यही गर्नुहुन्छ।
यसकारणले गर्दाखेरि अमेरिकालाई एमसीसी मार्फत नेपाल प्रवेश गर्न नदिँदा चीनको शक्ति बढ्ने र एमसीसी मार्फत अमेरिका नेपालभित्र छिर्यो भने अमेरिकाको शक्ति बढ्ने र चीनको शक्ति घट्ने भन्यो भने मिचिने पेचिने र मर्ने त नेपाली हो नि। त्यो नेपाल र नेपालीलाई मर्न मार्न यो सङ्कटमा हाल्नका लागि तपाईँ किन एमसीसी पास गर्दै हुनुहुन्छ? फेरि त्यति मात्रै नभएर यही संविधानको धारा 279(3) नेपाल आज पनि 2017 सही भएको एमसीसी आज पनि अनुमोदन हुने नहुने भन्ने विचाराधीन छ भनेदेखि त्यस्तो अनुमोदन सम्मेलन नेपालले अनुमोदन नगरुन्जेल नेपालको हकमा लागू हुँदैन भनेपछि नेपालको हकमा लागू नै भइ नसकेको सन्धि सम्झौताको लागि तपाईले अर्बौं अर्ब राष्ट्र कोषबाट दोहन गर्नुभएको छ। कसको बलमा गर्नुभयो? तपाईले 2076 असार 31 गते तत्कालीन अर्थमन्त्री केपी शर्मा ओलीको अर्थमन्त्रीले संसदमा यो सम्झौता प्रस्तुत गरेको होइन? यसै कारणले तपाईले जिज्ञासा राख्नु भए अनुसार कुनै दिन पनि तपाईले यो नेपाललाई युक्रेन बनाउँदै हुनुहुन्छ। अब चीन र अमेरिका आम्ने सामने भइरहेको बेला कतातिर उभिने अब डर बढेको हो? त्यो कतातिर हाम्रो लागि सेफ जोन छ? अब यसै गरेर हामीले असंलग्न परराष्ट्र नीति भन्यौं, तर त्यो अवलम्बन गरेनौं नि। आज रसियाले युक्रेनमाथि आक्रमण गर्दाखेरि रसियाको विरुद्ध परराष्ट्र विज्ञप्ति निक्लियो। अनि हामीले राजा वीरेन्द्रको समयमा नेपाललाई संसारका 116 वटा राष्ट्रले शान्ति क्षेत्र मानेका थिए। आज अस्ति माघ 26 गते डोनाल्ड लूले नेपालका नेताहरूलाई टेलिफोन गरेर थर्काएर सम्झौता पास गर्छस् भने गर, नभए पुनर्विचार नेपाल अमेरिका सम्बन्ध पुनर्विचार गर्छु, यो चिनिया दबाव प्रभाव हो भन्ने बित्तिकै चीनले त भन्यो फागुन 6 गते कि अमेरिकाको नेपाल नीति भनेको कोअर्सिभ डिप्लोमेसी भनेको दबावको कूटनीति तपाईले गर्नुभयो, धम्कीपूर्ण कूटनीति भनेर तपाईले भन्नुभयो भनेपछि अब एमसीसी नेपालको लागि रहेछ कि चीन र अमेरिकाको शक्ति विस्तार र सन्तुलनको लागि रहेछ, जसमा भारतको समेत संलग्नता छ। गोरखपुर लाइन त भारत होला। तर भारत किन मौन छ यो एमसीसीको विषयलाई लिएर यति बेला? जब अमेरिका नै बोलिराखेको छ भारत किन बोल्नु पर्यो? भारत र अमेरिका त आईपीएस को अभिन्न अंग त भइहाल्यो नि। यसै कारणले गर्दाखेरि तपाईले जुन आईपीएस को सामरिक महत्व हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य रणनीतिलाई भारतले समर्थन गरेपछि 8 डिसेम्बर 2019 मा अमेरिकाकै तत्कालीन रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले नेपालका तत्कालीन उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर हामी नेपालसँग रक्षा सहकार्य गर्नका लागि पनि रक्षा सम्बन्ध जोड्नलाई इच्छुक छौं भन्नुभयो। भनेपछि अहिले यत्रो सामरिक गठबन्धन, यत्रो सामरिक रणनीतिको कुरा हो, नेपाल कुनै पनि शक्ति राष्ट्रको खेल मैदान हुनु हुँदैन भनेर नेपाली जनता सडकमा आउँदा तपाई र्यान्डी बेरीको अमेरिकी राजदूतको कुरा सुनेर, तपाई डोनाल्ड लूको कथनलाई सुनेर आज एउटा कुरा सत्ता घटक गर्ने, भोलि अर्को कुरा प्रमुख प्रतिपक्षी गर्ने, यसो गरेर एमसीसी पास गर्ने, उसो गरेर एमसीसी पास गर्ने, नेपाली जनतालाई कुट्ने, नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देख्ने भनेपछि अब भारत बोलेन,
भारत बोल्ने कुरै परेन, किनभने गोरखपुर विद्युत लाइन प्रसारण आदि इत्यादि सुरक्षावाला कुरा र चीनले दबावपूर्ण धम्कीपूर्ण कूटनीति नेपालमा प्रचार प्रसार गरिराखेको छ भन्दाखेरि यही एमालेका मन्त्री होइनन् ईश्वर पोखरेल, यिनै एमालेका परराष्ट्र मन्त्री होइनन् प्रदीप गेवाली, नेपाली सेनाकै सेना प्रमुख पूर्णचन्द्र थापा होइनन्, अनि नेपालको भारतको प्रधान सेनापति नेपालको पनि त मानार्थ सेनापति हो। पूर्णचन्द्र थापाजीले भनेको कुरा, पूर्णचन्द्र थापाजी पनि त भारतको पनि त मानार्थ सेनापति हो। के हो त यो? किन बोल्दैनन् यिनीहरू भने? त्यो भित्र पनि रहस्य छ, गम्भीर रहस्य। यसै कारणले गर्दाखेरि नेपालको सेनापति चीनको मानार्थ सेनापति त होइन, भारतको मानार्थ सेनापति त हो। अनि अहिले नेपालको प्रधान सेनापति, तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापालाई भेटेर र्यान्डल श्राइबरले गर्नुभएको कुरालाई त अहिले अमेरिकी रक्षा सहायक मन्त्री, परराष्ट्र सहायक मन्त्री डोनाल्ड लूले भनेको कुरा त समर्थन भयो नि। किन समर्थन भयो? चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वीले भन्नुभयो कि धम्कीपूर्ण दबावको तपाईँको कूटनीति। अब तपाईँ मान्नुहोस्, अमेरिकाको पोल्टामा जानुहोस्, नमान्नुहोस् चीनको पोल्टामा जानुहोस्, तर देशलाई युद्ध मैदान त बनाउनु भयो नि। असंलग्न रहेनौँ हामी, कि अमेरिका पोल्टामा जाँदैछौँ कि चिनी पोल्टामा जाँदैछ, त्यही हो? होइन, लगे यिनीहरूले। चीनको पनि सक्रियता देखिया छ नि। होइन, यिनीहरूले लगे। कसले लग्यो? यो राज्य प्रणालीका वाहकहरूले लिएर गए। यिनीहरू त डोनाल्ड लू अथवा रेन्डी बेरीले भनेको मान्ने न भए। होइन भनेदेखि 55 अर्ब नेपाली रुपियाँको सहायतामा नेपालको कानुन नलाग्ने, नेपाली भूमिमा नेपालको कानुन नलाग्ने अवस्था आएपछि तपाईँ नेपाली नागरिक अमेरिकाको कानुन मान्ने कि नेपालको मान्ने? नेपालको मान्ने त कुरै भएन। त्यसैले मैले भनेको छु, यो प्रतिनिधि सभालाई नेपालको कानुन, नेपालको संविधान र नेपालको सम्प्रभुताको प्रतिकूल हुने सन्धि सम्झौतामा सहीछाप गर्ने अधिकार छैन। को हुन् यिनीहरू नेपालको सम्प्रभुताको विरुद्धको कागजमा सही गर्ने? यसकारणले गर्दा यी विदेशी ज्वाइँका नागरिकताहरू, यिनीहरू नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउँछु भन्नेहरू, यिनीहरू सीके राउतका चेलाहरू, यिनीहरू सामन्त गोयल एउटा भारतको खुफिया प्रमुखसँग रातभरि वार्ता गरेर काम कारबाही अगाडि बढाउनेहरू, नेपालमा 17,000 नेपाली जनता मारेर भारतमा एसडी मुनिको घरमा भात खाने बाबुराम भट्टराई, पुष्पकमल दाहालका प्रवृत्तिहरू, यिनीहरूबाट राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता संरक्षित नहुने भयो। तर फेरि पनि मैले निवेदन गरेँ, अहिलेको संसदका सदस्यहरू जतिखेर 2074 मन्सिर 10 र 20 गते निर्वाचन भएको थियो, एमसीसी को पक्षमा संसदमा अनुमोदन गर्न भनेर नेपाली जनताले भोट हालेको छ तिमीलाई? को तिमी? नेपालको सम्प्रभुताको प्रश्न उठ्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो भनेर लेख्नेहरूलाई भोट हाल्नु भनेको छ तिमीलाई? नेपाली जनताको अनुमोदन छ? होइन भने नेपाली जनता सडकमा किन उठिरहेछन्? यसैले नेपाललाई शक्ति राष्ट्रको प्रत्यक्ष भिडन्तको खेल मैदान बनाउने काम यो राज्य प्रणालीले गरेको छ र यसको अन्त्य हुनुपर्छ। अब एमसीसी को विषयमा निर्णायक दिनमा हामी प्रवेश गरिरहँदाखेरि यो निर्णायक दिनले अब एमसी पारित गर्ने वातावरण बनाउँछ, यो गठबन्धनले नै एमसी पारित गर्न सक्छ, अथवा यो गठबन्धन टुटेर अर्को गठबन्धन बनेर एमसी को पक्षमा माहौल बन्छ अथवा वातावरण बन्छ। देउबा त त्यही कसरतमा हुनुहुन्छ नि। यसैले
तपाईँ जुनसुकै आवरणमा एमसिसी पारित गर्नुहोस्, पारित गर्नुहुन्छ डोनाल्ड लूले भने जस्तै एमसिसी पारित गर्नुभयो भने नेपाल र अमेरिकाको सम्बन्धमा निरन्तरता अगाडि बढ्ने भयो चीनको विरुद्धमा। किन पास भएन भने तिमीहरू त चिनिया शक्ति केन्द्रमा रहेछौ भनेपछि र अब तपाईँले पास गर्नु भएन। पास गर्नु भएन भने पनि चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले भने जस्तो त धम्कीपूर्ण राजनीति, धम्कीपूर्ण कूटनीतिबाट अमेरिका त ब्याक हुनु पर्यो। अनि त्यतिखेर चीनको प्रभाव चाहिँ फेरि आफ्नो ठाउँमा रहने भयो। त्यसैले तपाईँ पारित गर्नुहोस्, पनि तपाईँ पारित भयो भने चीनबाट खतरा छ, भएन भने अमेरिकाबाट खतरा, त्यही हो। अनि किनभने तपाईँ उम्किने ठाउँ कतै पनि छैन। त्यसो भए हामी ट्र्यापमा परिसक्यौँ निश्चित रूपमा। त्यसो भए एमसी पास हुन्छ, त्यो ट्र्यापमा परिसक्यो भन्नुको अर्थ? मलाई होइन, पास भए पनि तपाईँ ट्र्यापमा पर्नुभयो, फेल भए पनि तपाईँ ट्र्यापमा पर्नु। लामो समयदेखि भन्दै आउनु भएको छ नि त एमसी पारित हुँदै हुँदैन भनेर तपाईँले। यसैले नेपाली जनता सत्यता रहेन होइन, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर नेपालको सम्प्रभु सत्ताको प्रतिकूल मतदान गर्ने यिनीहरूलाई अधिकारै छैन। तर तपाईँ अर्काको कुनै ढोके हुक्के बैठके भएर यो जुन अस्थिरता, यो अस्थिर चरित्र तपाईहरूको देखिराखिएको छ, कुनै बेला पनि यो देशलाई तपाईँले शक्ति राष्ट्रको द्वन्द्वको मैदान बनाउनुहुन्छ पास गर्नुभयो भने। पास गर्नुहुन्न भने पनि अब अमेरिकाले भने जस्तो चीनको खेल मैदान भयो भनेपछि अमेरिका पनि त्यत्तिकै एमसिसी पास नगर्ने बित्तिकै उसले विश्व शक्तिबाट नेपालबाट आफ्नो हातखुट्टा त झिक्दैन नि। तर के हो भने हाम्रो स्वतन्त्र असंलग्न परराष्ट्र नीति चाहिँ तपाईँले समाप्त गर्नुभयो। ठिक छ, यहाँको महत्त्वपूर्ण विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा सम्पूर्ण नेपाली जनतालाई नेपालको स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय हित, एकता, अखण्डतालाई कायम राख्नका लागि वर्तमान राज्य प्रणाली र यसका डोके हुक्के बैठके यी जो जति नाटक र आवरणमा छन् यिनीहरूलाई पराजित गर्नुको विकल्प छैन। जनता सडकमा आएर एमसिसीको प्रतिवाद गर्नुपर्छ। हुन्छ, विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद।